खास गरिकन भ्याली में उपलब्ध रहेका माननीय सांसदहरुसँग अनौपचारिक रूपले पार्टी का नेता दल नेता लगायत पार्टी का नेता आवश्यक सुझाव सलाह र आवश्यक अहिलेको परिस्थिति को बारे में आवश्यक निर्देशन को लागि अनौपचारिक रूप में जुटे अवस्था हो। आज दल को औपचारिक बैठक भन्दा अनौपचारिक रूप में तुरुन्त हिजो बेलुका सर्वोच्च अदालत को फैसला आइसकेपछि यो फैसला को सन्दर्भ में मुख्य रूप में यो फैसला को सन्दर्भ में यो फैसला को स्वागत गर्दै सम्मान गर्दै कदर गर्दै धन्यवाद ज्ञापन गर्ने साथै एक आपसमा शुभकामना आदान प्रदान गर्ने सन्दर्भ में यो अनौपचारिक रूपले जुटेको अवस्था हो। त्यसकारणले गर्दाखेरि यो अनौपचारिक बसाई में पार्टी का दुवै जना अध्यक्ष र वरिष्ठ नेता कमरेड जननाथ खनाल तीनै जनाले चाहिँ आफ्नो मन्तव्य राख्नुभयो अहिलेको परिस्थिति को विश्लेषण गर्नुभयो र विशेष गरेर सर्वोच्च अदालत को फैसलालाई चाहिँ स्वागत गर्नुभयो तीनै जनाले स्वागत गर्नुभयो र त्यो कुरालाई बैठकले पनि अथवा माननीय सचिवहरु सबैले चाहिँ हार्दिकतापूर्वक चाहिँ समर्थन गर्नुभयो र त्यसको साथै अबको समयमा चाहिँ अगाडि बढ्ने सवालमा अबको समयमा यो गलिय अहिलेको संविधान अहिलेको संसदको बनावट संसदको परिस्थिति यी सबै अवस्थालाई ध्यानमा राखेर चाहिँ विभिन्न ढंगले आवश्यकता अनुसार सहकार्य गर्दै पनि जानुपर्ने स्थितिहरु आउन सक्छ र त्यसको लागि पनि एजेन्डागत रूप आधारमा कतिपय विषयहरुमा सहकार्य गर्नुपर्ने स्थिति पनि आउन सक्छ र मूलभूत रूपमा संविधानको रक्षा गर्ने काम चाहिँ संविधानमाथि जो खड्को पैदा भएको थियो खड्को पैदा भएको अवस्थामा संविधानको रक्षा गर्ने काम सर्वोच्च अदालतले गरेको छ त्यसको लागि सर्वोच्च अदालतलाई पनि न्यायालयलाई पनि बधाई शुभकामना दिने कुरा स्वतः भइहाल्यो र यो संविधानको रक्षा गर्ने संसदको रक्षा गर्ने काम गरेको छ संविधानमाथि जुन खड्को पैदा भएको थियो गणतन्त्र संघीयता लोकतन्त्र र समावेशीमाथि चाहिँ जुन खड्को पैदा भएको थियो त्यो खड्गोबाट चाहिँ यतिखेर मुलुक चाहिँ मुक्त भएको छ संविधानको रक्षा भएको चाहिँ छ त्यसकारणले यही सन्दर्भमा मुख्य रूपमा खुशियाली अभिव्यक्त गर्ने कुरा नै हो। अरु बाँकी दिनहरुको सन्दर्भमा संसदलाई व्यवस्थित ढंगले सञ्चालन गर्ने लगायतका विषयहरुको बारेमा त्यहाँ पैदा हुन सक्ने विभिन्न एजेन्डाहरुमा विषयगत आधारमा आवश्यक सहकार्यहरु गर्दै जाने कुरा स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ। त्यसकारणले यिनै विषयहरूलाई ध्यानमा राखेर दललाई प्रभावकारी बनाउने सशक्त बनाउने व्यापक बनाउने र दललाई प्रभावकारी ढंगले सञ्चालन गर्ने लगायतका विषयहरूको बारेमा चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने प्रकारकै कुराहरू भएको छ। आज मूलभूत रूपमा यिनै विषयहरू भएका छन्। उपस्थितिको बारेमा त मैले हेर्न पाएको छैन बुझ्न पाएको छैन अब त्यो अब यो उहाँहरूको भेटघाट त राजनीतिक दलहरूसँग राजनीतिक नेताहरूसँग भेटघाट स्वाभाविक प्रक्रिया हो। भेटघाटको प्रसङ्ग र सन्दर्भ मैले अघि नै भनिहालेँ कि चाहिँ मुख्यतः अहिले सर्वोच्च अदालतले हिजो बेलुका जुन आदेश जुन फैसला गरेको छ र त्यो फैसलाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने काम गरेको छ र यो रक्षा गर्ने सन्दर्भमा एक आपसमा शुभकामना आदान प्रदान गर्ने एक आपसमा बधाई आदान प्रदान गर्ने कुरा नै हो भन्ने देखिन्छ र त्यो क्रममा संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूको बीचमा अग्रगामी दिशामा जान तयारी हुने शक्तिहरूको बीचमा स्वाभाविक ढङ्गले चाहिँ यो संविधानको रक्षाको लागि चाहिँ सहकार्य सहमति समझदारी गर्दै अगाडि बढ्नुपर्ने कुरा पनि आउँछ। त्यस क्रममा दलहरूसँग भेटघाट गर्ने कुरा छलफल चल्ने कुरा स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ। यिनै स्वाभाविक प्रक्रिया अन्तर्गतकै भेटघाट हो। यो त अब पहिलो कुरा त अब सदन सुरु हुनु पर्यो होइन। पहिलो कुरा त चाहिँ अहिले वर्तमान प्रधानमन्त्रीले चाहिँ अब सर्वोच्च अदालतले फैसला गरिसकेपछि उहाँले चालेको कदम चाहिँ असंवैधानिक ठहर भइसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुरा हो र अहिले नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ भन्ने कुरा नै सर्वत्र उठिरहेको छ हाम्रो दलमा पनि उठेको छ। अब संविधान विपरीत खालका कामहरू उहाँले गर्दै गर्नु भएको छ। एक त संविधान विपरीत खालको चाहिँ सरकार भइरहेको चाहिँ अवस्था छ र त्यसमा पनि चाहिँ तपाईँको सर्वोच्च अदालतको फैसला आइसकेपछि स्वतः राजीनामा दिनुपर्ने कुरा हो राजीनामा दिनुभएको छैन। त्यसकारणले पहिलो एजेन्डा के हुन्छ त भन्दाखेरि उहाँको राजीनामा के हुन्छ उहाँको राजीनामा दिन्छ कि दिँदैन राजीनामा के हुन्छ भन्ने कुरा नै पहिलो एजेन्डा त त्यही नै हुन्छ। त्यसपछि मात्रै चाहिँ तपाईँको अर्को भविष्यमा कसको नेतृत्वमा सरकार हुने कसरी मिलेर जाने या नजाने कसरी के हुने भन्ने कुरा त सेकेन्डरी विषय हो। त्यसकारणले पहिलो कुरा त चाहिँ जो असंवैधानिक बनिसकेको स्वतः चाहिँ असंवैधानिक संसद विघटन गरिसकेपछि
संसद विघटन गरिसकेपछि धारा 76(1) र उपदफा ग अनुसार चाहिँ सांसद मात्रै प्रधानमन्त्री बन्न पाउँछ, संसद सदस्य नरहेको चाहिँ व्यक्ति चाहिँ प्रधानमन्त्री हुन पाउँदैन। संसद विघटन गर्ने अनि प्रधानमन्त्री रहिरहने चाहिँ यो स्वतः असंवैधानिक भइसकेको चाहिँ छ। अब त्यस्तो असंवैधानिक भइसकेको सरकारको बारेमा यद्यपि सर्वोच्च अदालतले सरकारको बारेमा चाहिँ त मतलब क्वेसन उठाएको छैन अथवा चाहिँ त्यति धेरै व्याख्या गरेको छैन, किन त भन्दाखेरि सरकारको बारेमा चाहिँ सायद माग दाबी चाहिँ मतलब त्यस्तो थिएन। सरकारले गरेको चाहिँ संसद विघटनको बारेमा मात्रै चाहिँ प्राय सबै निवेदकहरूको त्यही विषयमा मात्रै थियो, सरकारको पोजिसनको बारेमा चाहिँ त्यति माग दाबी सायद कसैको परेको थिएन, त्यसले गर्दाखेरि सर्वोच्च अदालतले बोल्ने कुरो भएन। तर चाहिँ सबैले थाहा भएको विषय हो कि चाहिँ संविधान अनुसार सरकार रहेको छैन, संविधान बाहिर चाहिँ सरकार गठन गरेर तपाईँको चाहिँ एक प्रकारले चाहिँ अब मनोमानी ढङ्गले मन्त्रीमण्डल पुनर्गठन गर्ने, विस्तार गर्ने, राजनीतिक नियुक्तिहरू गर्ने, आयोगहरूमा नियुक्ति गर्ने, संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने, मानुस फुल गभर्मेन्टको जस्तो गरिकन चाहिँ चलिरहेको देखिन्छ र त्यो नै स्वयं असंवैधानिक भइसकेका छ। त्यसमाथि पनि आफूले गरेको काम चाहिँ असंवैधानिक हो, संसद विघटनको कार्य असंवैधानिक हो भन्ने कुरा चाहिँ अब अदालतले चाहिँ मतलब आदेश दिइसकेको चाहिँ छ, होइन? त्यसो भएको हुनाले र त्यो आदेश दिनुको साथै 13 दिनभित्रमा चाहिँ अधिवेशन राख्नुपर्ने एक प्रकारले बाध्यकारी खालको व्यवस्था समेत चाहिँ निर्णय गरेको चाहिँ छ। त्यस कारण यस्तो खालको चाहिँ जो निर्णय भएको अवस्थामा उहाँले स्वतः चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो, होइन? त्यस कारणले नैतिकताको आधारमा राजीनामा नदिएको अवस्था भएको हुनाले यो असंवैधानिक सरकारको बारेमा के गर्ने भन्ने प्रश्न नै अहिलेको च्यालेन्जको विषय हो, अहिलेको चुनौतीको विषय हो। जबकि संविधानको रक्षा गर्नुपर्ने सरकार हुने, सरकारले रक्षा गर्नुपर्ने, सरकारले स्वयं असंवैधानिक मात्रै होइन कि संविधानलाई भक्षक बनाउनका लागि अथवा संविधानलाई नै भक्षण गर्नका लागि चाहिँ लागिरहेको अवस्था चाहिँ छ। त्यसमा कुनै पनि रियलाइजेसन छैन, आत्मसातीकरण छैन चाहिँ। त्यस कारणले गर्दा आत्मसातीकरण यो संविधानप्रतिको शपथ ग्रहण गर्ने, संविधानप्रति शपथ ग्रहण गर्ने बेलामा चाहिँ जुन प्रतिबद्धता जाहेर गरेको थियो, व्यवहारमा पनि सरकार सञ्चालनको सम्बन्धमा सरकार कार्यपालिका त संविधान रक्षाको चाहिँ मेजर अङ्ग हो नि। तर अब जो चाहिँ राज्यको नेतृत्व गरिरहेको छ उसैले चाहिँ तपाईँको संविधान उल्लङ्घन गर्ने, संविधान भत्काउँदै लैजाने, संविधान विपरीत कार्यहरू गर्दै जाने खालको जो प्रवृत्ति देखिरहेको छ यो चाहिँ अझै पनि यो च्यालेन्जको विषय हो। त्यसो भएको हुनाले सर्वोच्च अदालतले एउटा आदेश चाहिँ एउटा विघटन गरेको फैसलाको बारेमा चाहिँ सच्यायो, होइन? सर्वोच्च अदालतले सच्यायो, अब आइन्दा त्यसो गर्न पाइँदैन चाहिँ, यो कुनै अधिकार दिएको छैन संविधानले चाहिँ भन्ने व्याख्या समेत गरिसकेका छ, होइन? त्यसो भएको हुनाले अब घरिघरी चाहिँ संसद विघटन गर्न सक्ने खालको चाहिँ लुपहोल्सहरू कहीँ नराखिकन चाहिँ तपाईँको चाहिँ आदेश दिएको छ, होइन? अहिलेको सिस्टम के हो चाहिँ भन्ने कुराको बारेमा नै आदेश दिएको छ। कुनै विशेष अधिकार, कुनै चाहिँ प्रकारको चाहिँ तपाईँको अवशिष्ट अधिकार चाहिँ कुनै प्रधानमन्त्रीलाई दिएको छैन भने लगायतका चाहिँ व्याख्याहरू अत्यन्तै यो सिस्टमको बारेमा अत्यन्तै राम्रो व्याख्या पनि गरिदिएको चाहिँ छ सर्वोच्च अदालतले चाहिँ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा यो सिस्टमको रक्षा गर्ने सवालमा प्रधानमन्त्रीले त्यति मनोमानी ढङ्गले गर्न पाउँदैन भन्ने कुराको चाहिँ एउटा सर्वोच्च अदालतले राम्रो व्याख्या गरिदिएको चाहिँ छ, नजिर बसालिदिएको चाहिँ छ। तर अब यो फलो गर्ने नगर्ने कुरा त सरकारको कुरा भयो, संविधानको रक्षार्थ उभिएको अर्को अङ्ग भनेको कार्यपालिका हो। कार्यपालिका संविधानलाई फलो गर्छ कि गर्दैन, सर्वोच्च अदालतको के अरे निर्णयलाई आदेशलाई फलो गर्छ कि गर्दैन भन्ने कुरा रहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि सरकारको जो पोजिसन छ यो असंवैधानिक भएको हुनाले यही सरकारको पोजिसनकै बारेमा अहिलेको चुनौती र च्यालेन्जको विषय हो। अहिले दलहरूको बिचमा छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, असंवैधानिक सरकारको बारेमा कसरी चाहिँ तपाईँको चाहिँ संवैधानिक ट्र्याकमा लिएर आउने, होइन? असंवैधानिक सरकारलाई परिवर्तन गरेर संवैधानिक ट्र्याकमा कसरी लिएर आउने भन्ने कुरा चाहिँ अझै पनि चुनौतीको रूपमा रहेको छ। अविश्वासको बारेमा त अलरेडी पुस 5 गते चाहिँ अविश्वासको प्रस्ताव दर्ता भइरहेकै छ, त्यस कारणले गर्दाखेरि त्यो अध्यादेश त्यो प्रस्ताव जीवित रूपमै यथावत रूपमा रहेको चाहिँ छ। अब सदन सुरु भइसकेपछि दलहरूको बिचमा आपसी सहमतिको आधारमा, समझदारीको आधारमा त्यो प्रक्रिया चाहिँ अगाडि बढ्ने कुरा हो भन्ने लाग्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा अब त्यसको चाहिँ फेस गर्छु भनेर चाहिँ जो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, होइन? हुनसक्छ उहाँ फेस गर्न सक्नुहोला आज, तर तपाईँको आफूले गरेको कार्य असंवैधानिक भनेर ठहर भइसकेपछि सर्वोच्च अदालतले न्यायपालिकाले फैसला गरिसकेपछि त्यो आधारमा संसद सिद्ध्याउने प्रवृत्ति चाहिँ संसद सिद्ध्याउन खोज्ने, संविधान सिद्ध्याउन खोज्ने त्यही संविधानमा टिकेर संसदमा आइपुगेको छ, त्यही संसदले यो सरकार जन्माएको छ, जुन संसदले सरकार जन्माएको छ त्यही संसदलाई सिद्ध्याउन खोज्ने चाहिँ मातृहत्या गर्ने खालको प्रवृत्ति भनेर भनिन्छ गाउँघरतिर। र त्यस्तो प्रकारको प्रवृत्तिले चाहिँ होइन
संसदमा गएर कुन नाकले कुन हैसियतले चाहिँ तपाईँको फेस गर्ने होइन कुन हैसियतले चाहिँ उहाँले समर्थन गरिदियो भनेर भोट माग्ने यो त चुनौतीको विषय त छ त त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा हाम्रो के अरे सल्लाह के हो सुझाव के हो त भन्दा हाम्रो माग के हो त भन्दाखेरि चाहिँ यदि थोरै मात्रै पनि नैतिकता बाँकी छ थोरै मात्रै पनि संविधानलाई फलो गर्नुपर्छ सर्वोच्चको आदेशलाई फलो गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ मान्ने हो भने उहाँले अविलम्ब राजीनामा दिनुपर्छ होइन संसदमा फेस गर्नुभयो भने फेस गर्न पनि हामी पनि तयारी छौँ होइन त्यस फेस गर्न तयारी छौँ पहिलो कुरा थियो दोस्रो कुरा चाहिँ तपाईँको अध्यादेशको बारेमा सर्वोच्च अदालतले 13 दिनभित्रमा चाहिँ संसद बोलाउने भनेर आदेश दिइसकेको छ त्यस अवस्थामा सामान्यत प्रधानमन्त्रीले त्यो प्रस्ताव चाहिँ राष्ट्रपतिका फरवार्ड गरेर राष्ट्रपतिले आह्वान गर्नुपर्ने हो यो बाध्यकारी व्यवस्था गरिसकेको छ होइन यो बाध्यकारी व्यवस्था गरिसकेको अधिवेशन आह्वान भइसकेको अवस्थामा अध्यादेश ल्याउने भन्ने कुरा हुन सक्दैन अधिवेशन नबसेको बेलामा चाहिँ अधिवेशन नचलिरहेको बेलामा कुनै अत्यावश्यक जरुरी खालका त्यस्तो केही विषयहरू परिहाल्यो चाहिँ भने त्यो बेलामा अध्यादेश ल्याउने हो होइन अन्यथा चाहिँ अब पहिलो कुरा त यो असंवैधानिक बनिसकेको सरकार छ होइन दोस्रो कुरा अधिवेशनको आह्वान भइसकेको अवस्था छ यो दुईवटा कन्डिसनले गर्दाखेरि अध्यादेश ल्याउने अधिकार चाहिँ छैन भन्ने लाग्छ अब पहिलो कुरा त यो यो अविश्वासको प्रस्तावको सन्दर्भमा निश्चय पनि 5 गते पुस 5 गतेभन्दा अगाडिको परिस्थितिको सन्दर्भमा दिइएको कुरा हो विधिको हिसाबले त्यो मतलब के अरे अविश्वासको प्रस्ताव यथावधै रूपमा रहेको भए तापनि कन्टेन्टको हिसाबले केही परिवर्तनहरू त भएका चाहिँ छन् सर्वोच्च अदालतको फैसला आइसक्यो त्यसो भएको हुनाले कन्टेन्टमा त केही परिवर्तन भएको छ कन्टेन्टमा परिवर्तन भएको विधिको हिसाबले त्यो अध्यादेश त्यो के अरे अविश्वास प्रस्ताव यथावधै छ कन्टेन्टको हिसाबले सम्बन्धित पक्षहरूले कन्टेन्टमा समृद्धिकरण गर्न चाह्यो भने होइन त्यही प्रस्तावको अभिन्न अङ्गको रूपमा समृद्धि गर्न चाह्यो भने त्यो जो कसरी पनि गर्न सक्छ त्यस कारणले गर्दाखेरि चाहिँ कन्टेन्टको हिसाबले समृद्धिकरण गर्न चाह्यो पूरक बनाउन चाह्यो भने चाहिँ अब प्रस्तावकहरूले फेरि त्यसलाई चाहिँ गर्न सक्छ होइन चाहिँ अब चाहेन सम्बन्धित पक्षले चाहिँ तपाईँको कन्टेन्टमा चाहिँ तपाईँको अपग्रेड गर्न चाहेन भने अब त्यो खालि बोलेरै मात्रै पनि त्यो प्रसङ्ग र सन्दर्भ बोलेरै मात्रै पनि हुनसक्ला भन्ने लाग्छ त्यो प्रस्तावकहरूले कसरी प्रस्तुत गर्छ भन्ने कुरा प्रस्तावकहरूमा निर्भर हुने विषय हो भन्ने लाग्छ त्यसमा तपाईँहरूले प्रस्ताव गर्दाखेरि प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रस्ताव गर्नुभएको छ त्यो कुरामा पनि संशोधन हुनसक्छ भन्ने कुरा हो अब त्यो त अब यस्तो हो अब अहिलेको चाहिँ तपाईँको यो नियावलीमा यो संविधानमा तपाईँको कुनै पनि अविश्वास प्रस्ताव राख्दाखेरि कुनै पनि प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव राख्दाखेरि चाहिँ विकल्प पनि प्रस्ताव राख्नुपर्ने भन्ने व्यवस्था छ यसको प्र्याक्टिस चाहिँ अभ्यास चाहिँ तपाईँको भइसकेका छैन कसरी अभ्यास गर्ने भन्ने चाहिँ चुनौती त छ त्यसको कार्यविधिहरू त्यसको नियमहरू त्यसको केही बसिसकेका छैन सायद मेरो विचारमा फर्स्ट टाइम नै हो भन्ने लाग्छ तर नर्मली रूपले के हो त भन्दाखेरि चाहिँ यो चाहिँ अहिले चाहिँ तपाईँको प्रधानमन्त्री विकल्प प्रधानमन्त्रीको प्रस्ताव पनि गर्नुपर्ने भनेर भनेको चाहिँ अघिल्लो प्रधानमन्त्रीलाई विस्थापित गर्ने तहसम्म मात्रै चाहिँ त्यो हो भन्ने लाग्छ होइन हो भविष्यको सम्भाव्य पनि हुनसक्छ तर भविष्यमा अर्को प्रधानमन्त्री बनाउने प्रक्रिया त फेरि छुट्टै छ त संविधानले छुट्टै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कसरी बनाउने कसरी चयन गर्ने भन्ने कार्यविधि नियावली त प्रष्टै छ चाहिँ त्यसो भएको हुनाले यो दुईवटा चरणमै यो जान्छ भन्ने लाग्छ पहिलो चरणमा चाहिँ अविश्वासकै बारेमा टुङ्गो लगाउने कुरामा जान्छ होइन अविश्वासको बारेमा टुङ्गो लगाइसकेपछि त्यस पछाडिबाट प्रधानमन्त्री चयन गर्ने प्रक्रिया त एउटा प्रक्रियाबाट अगाडि बढ्छ त्यहाँ संविधानमा जे व्यवस्था छ नियावलीमा जे व्यवस्था छ त्यही नियावलीको व्यवस्था अनुसार नै अगाडि बढ्ने कुरा हो संविधान र नियावलीले जे दिन्छ जेसम्म चाहिँ गर्न दिन्छ त्यही कुरा चाहिँ दलहरूले अभ्यास गरेर अगाडि बढ्ने हो भन्ने लाग्छ संविधानै सिद्ध्याउने पक्षगामी या प्रतिगामी खालको चिन्तन प्रवृत्ति सरकारमा र संसदमा हाबी भयो भने संसदको भविष्य के हुन्छ संविधानको भविष्य के हुन्छ र डेमोक्रेसीको भविष्य के हुन्छ त्यो त सबैको निम्ति चिन्ताको विषय हो सांसदहरूको मात्रै निम्ति मात्रै होइन सारा देशवासीको निम्ति सारा लोकतन्त्र पक्षधर गणतन्त्र पक्षधर सबैको निम्ति चाहिँ चिन्ताको विषय हो संविधान विरोधी प्रवृत्ति होइन प्रतिगामी प्रवृत्ति चाहिँ होइन त्यस्तो प्रवृत्ति चाहिँ तपाईँको चाहिँ जबरजस्ती रूपमा चाहिँ रहिरहेको छ भने त त्यसले त कुनै पनि बेलामा चाहिँ फेरि सिद्ध्याउन सक्छ होइन त्यस कारणले गर्दाखेरि यो विषयमा कति सतर्क र सजग रहने भन्ने प्रश्न हो त्यस कारण हामीलाई विश्वास छ हरेक दलहरू हरेक सांसदहरू चाहिँ तपाईँको संविधानको रक्षा गर्ने कुरामा गणतन्त्रको रक्षा गर्ने कुरामा
र यो अहिलेको संविधानको रक्षा गर्ने कुरामा हरेक दलहरू हरेक नेताहरू हरेक सांसदहरू सचेत छ जागरूक छ त्यसकारणले हामी विश्वस्त छौँ। We'll be right back.